Hello students, today we will start our first chapter theory of demand. Okay, theory of demand bada normally 2 marks question आउँछ तर 2022 मा 4 marks question पनि आइरहेको हामीले देख्यौं है। अब theory of demand is a very important chapter किन यहाँबाट बुझ्दै जाँदा हैन पछिको च्याप्टर्सहरुमा हाम्रो डिफिकल्टी तुरेर जान्छ। इकोनोमिक्स कसरी सजिलो पार्नु त्यो चाहिँ यो च्याप्टरबाट हामीले देख्छौं हैन। See, if you understand this chapter, then your other chapters understanding will also become easy. अब यो च्याप्टरमा हामी के गर्छौं? What are our areas of study? सबभन्दा पहिला we will do determinants of demand. डिमान्ड केमा डिपेन्ड गर्छ? प्राइस, इन्कम, टेस्ट हैन। यो डिमान्ड डिटर्मिनेन्ट्स अफ डिमान्डबाट हामीले के देख्छौं? प्राइस छोडेर अरु फ्याक्टर्स कन्स्टेन्ट राख्दा प्राइस बढ्दा डिमान्ड घटेर जान्छ। That gives us the law of demand. Law of demand मा हामीले के देख्छौं भन्दा चाहिँ इन्भर्स रिलेसनशिप छ। प्राइस बढे डिमान्ड घट्छ। त्यो हामीले डिमान्ड शेड्युलबाट देख्छौं। त्यहाँबाट हामीले इन्डिभिजुअल डिमान्ड्सलाई एड गरे मार्केट डिमान्ड पाउँछौं। एउटा एरिया अफ क्वेशन एकदम इम्पोर्टेन्ट हो, इन्फिरियर गुड भनेको के हो त्यो पनि हामीले यहाँ गर्छौं। इन्फिरियर गुड चाहिँ इन्कम बढ्दा डिमान्ड घट्ने हो हैन। अनि डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ किन हुन्छ? कारण के हो? इन्कम इफेक्ट, सब्स्टिट्युसन इफेक्ट, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी योहरू पनि हामी गर्छौं। साथैमा मुभमेन्ट एन्ड शिफ्ट अफ डिमान्ड कर्भ। मुभमेन्ट किन हुन्छ? प्राइस चेन्ज हुँदा मुभमेन्ट हुन्छ। मुभमेन्ट दुई प्रकारको हुन्छ, एक्सपेन्सन अनि कन्ट्र्याक्सन। शिफ्ट अफ डिमान्ड कर्भ किन हुन्छ? अरु फ्याक्टर्स चेन्ज हुँदा। शिफ्ट टेक्स प्लेस इन द फर्म अफ इन्क्रिज एन्ड डिक्रिज अफ डिमान्ड। Increase rightward shift हो, decrease leftward shift हो। Exception to the law of demand. Normally हाम्रो डिमान्ड कर्भ के भएर जान्छ? डाउनवर्ड स्लोपिङ। तर यो केसमा चाहिँ एक्सेप्सनमा चाहिँ डिमान्ड कर्भ के भएर जान्छ? अपवर्ड राइजिङ। के केसहरू छ यहाँ? गिफन गुड्सको केस छ, स्नब इफेक्टको केस छ, वेबलिन इफेक्टको केस छ, फ्युचर प्राइस एक्सपेक्टेसनको केस छ। यो डल्लै हामीले डिटेलमा यो च्याप्टरमा गर्छौं। Okay, hello students, today we are going to start with demand. Okay, our demand भन्ने बित्तिकै के बुझिन्छ? डिमान्ड भनेको चाहिँ के हो? डिमान्ड कुन चाहिँ साइडबाट अराइज हुन्छ? कन्ज्युमर साइडबाट अराइज हुन्छ। डिमान्ड भनेको के हो? डिमान्ड refers to the quantity of a commodity which a consumer is willing to purchase at a given point of time. हैन? एउटा कुन चाहिँ एउटा क्वान्टिटी चाहिँ के क्वान्टिटी चाहिँ एउटा कन्ज्युमरले किन्ने गर्छ हैन। अब डिमान्ड भन्दा र यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो बुझ्नु पर्ने। यो वान्ट अनि डिजायर, वान्ट अनि डिजायर। डिजायर भनेको चाहिँ के हो? डिजायर भनेको चाहिँ एउटा मेयर चाहना, विश, ठीक छ। तर वान्ट भनेको चाहिँ के हो? वान्ट भनेको चाहिँ एउटा विश which is backed by purchasing power plus the willingness to buy, willingness to buy। मानिलियौ मलाई एउटा सेलो पेन चाहियो अरे, ठीक छ। मलाई एउटा सेलो पेन चाहियो अरे। सेलो पेन मलाई सेलो पेन चाहिँदा अब मेरो विश मात्रै हो भन्छ मलाई एउटा सेलो पेन चाहिन्छ, भए पनि हुने नभए पनि हुने हैन। तर मेरो डिमान्ड हो भने मलाई एउटा सेलो पेन चाहियो, मेरो गोजीमा 10 रुपैयाँ हुनु पर्यो अनि मलाई 10 रुपैयाँ खर्च गर्ने इच्छा पनि हुनु पर्यो। त्यो गर्दा चाहिँ डिमान्ड हुन्छ है। अब डिमान्ड भन्ने बित्तिकै थुप्रै कन्सेप्टको थुप्रै टाइप्सको डिमान्डहरू अराइज हुन्छ। त्यसको बारेमा गरौँ। लेट अस लुक एट नाउ द डिफरेन्ट टाइप्स अफ डिमान्ड। कम्पोजिट डिमान्ड भनेको के हो? कम्पोजिट डिमान्ड भनेको के हो? डिमान्ड फर अ कमोडिटी विच सर्व्स मोर देन वान पर्पस। कुनै पनि एउटा चिजको डिमान्ड जुन चाहिँ एउटा भन्दा बेसी हैन, एउटा भन्दा बेसी कुरालाई सेटिस्फाई गर्दा त्यसलाई चाहिँ हामीले के भन्छौं? कम्पोजिट डिमान्ड। फर एक्जाम्पल मिल्क हैन। अब मिल्कबाट हामीले के बनाउन सक्छौं? मिल्क खान्छौं, दूध, दही, पनिर, रबडी, मिठाई, थुप्रै कुरा। भने मिल्कको डिमान्ड के भएर गयो? कम्पोजिट डिमान्ड। ओके, त्यस पश्चात आउँछ डिराइभ्ड डिमान्ड। डिराइभ्ड डिमान्ड भनेको के हो?
demand for a commodity which satisfies some other wants. मानिलिउँ मलाई एउटा रूम पेन्टेड चाहियो अनि मेरो रिक्वायरमेन्ट के हो एउटा पेन्टेड रूम त्यो पेन्टेड रूमको लागि मलाई एउटा पेन्टरको सर्भिस चाहियो भने पेन्टरको सर्भिस चाहिँ के भएर गयो डिराइभ डिमान्ड त्यो पेन्टेड रूमले चाहिँ पेन्टरको सर्भिसलाई डिराइभ गर्दैछ okay so that is derived demand after that we look at joint demand there are number of commodities which we need jointly मानिलिउँ for example car and petrol गाडी छ भने पेट्रोल पनि चाहियो गाडी छ पेट्रोल छैन काम हुँदैन पेट्रोल छ गाडी छैन काम हुँदैन भने यो के हो joint demand त्यसपश्चात let us now look into competitive demand substitute commodities हुँदा चाहिँ हाम्रो के हुन्छ कम्पिटिटिभ डिमान्ड दुईटै कमोडिटीले एउटा लार्जर मार्केट शेयरको लागि कम्पिट गरिरहेको हुन्छ फर एक्जाम्पल कोक एन्ड पेप्सी यो दुईटा कम्पनीलाई बिलोङ गर्छ तर दुईटै माझ एकदम स्ट्रङ कम्पिटिसन छ दुईटै माझ एकदम स्ट्रङ कम्पिटिसन छ सो टु गेट अ लार्जर मार्केट शेयर त्यसपश्चात डाइरेक्ट डिमान्ड भनेको चाहिँ के हो डिमान्ड फर एनी कन्ज्युमर गुड विच सेटिस्फाइज wants from its consumption okay अब यति गरेर अब हामी एकदमै इम्पोर्टेन्ट कुरापट्टि लागिरहेको छौं त्यो चाहिँ के हो डिमान्ड फंक्शन भनेको चाहिँ के हो ओके सबभन्दा पहिला फंक्शन भनेको के हो हैन अब हामीले म्याथ्समा हेर्छौं y is a function of x y के हो y is a function of x यसको मतलब के हो y is a function of x यसको मतलब के हो यसको मतलब हो y जुन चाहिँ छ त्यो x मा डिपेन्ड गर्छ y जुन चाहिँ छ त्यो केमा डिपेन्ड गर्छ x मा डिपेन्ड गर्छ सिमिलरली हाम्रो क्वान्टिटी डिमान्डेड केमा डिपेन्ड गर्छ सो डिमान्ड फंक्शनले के दिन्छ डिमान्ड फंक्शन गिव्स अस द रिलेशनशिप between the quantity demanded of a commodity and its various determinants demand function के दिन्छ it gives us the relationship between the quantity demanded of a commodity and its various determinants अब हेर quantity demanded of a commodity केमा डिपेन्ड गर्छ नम्बर 1 के हो price of a commodity px price of a commodity px okay अब यहाँ हामीले के देख्न पाउँछौं प्राइस बढे डिमान्ड घट्छ प्राइस बढ्दा डिमान्ड घट्छ ओके नम्बर 2 के हो वी हैव प्राइस अफ रिलेटेड गुड रिलेटेड कमोडिटी यहाँ हेर दुई प्रकारको रिलेसन हुन्छ एउटा चाहिँ के हो सब्स्टिट्युट अर्को के हो कम्प्लिमेन्टरी सब्स्टिट्युट अनि कम्प्लिमेन्टरी यहाँ हेर x अनि y ओके मानिलियो x चाहिँ के हो टी अरे x चाहिँ के हो टी y के हो कफी अब प्राइस अफ टी बढ्दा चिया खाने मान्छेहरू कता शिफ्ट हुन्छ कफी पट्टि शिफ्ट हुन्छ क्वान्टिटी अफ कफी विल गो अप यो रिलेशनशिपलाई हामीले के भन्छौं सब्स्टिट्युट्स प्राइस अफ x बढ्दा क्वान्टिटी अफ y बढ्दैछ x बाट शिफ्ट भएर मान्छेहरू कता गयो y पट्टि गयो हैन अनि कम्प्लिमेन्टरी गुड्स भनेको चाहिँ के हो जस्ट सी हियर x एन्ड y एक्जाम्पल को लागि लियौ पेट्रोल अनि कार मानिलियो पेट्रोल को दाम आजको डेटमा 100 रुपैयाँ लिटर जतिकै छ 700 लिटर भए के हुन्छ डिमान्ड फर कार के भएर जान्छ डिमान्ड फर कार घटेर जान्छ प्राइस अफ x बढ्दा क्वान्टिटी अफ y के भएर जान्छ घटेर जान्छ ओके आफ्टर दैट the third determinant very important determinant यहाँबाट थुप्रै क्वेशन आउँछ तिमीहरुको है त्यो चाहिँ के हो इन्कम the third determinant चाहिँ के हो इन्कम the third determinant happens to be income okay अब इन्कम चेन्ज हुँदा डिमान्ड कसरी इफेक्टेड हुन्छ इन्कम चेन्ज हुँदा डिमान्ड
कसरी एफेक्टेड हुन्छ। अब हेर इन्कम एम, इन्कमलाई हामीले के लिएको छौँ एम, इन्कम एम। यहाँ हेर यहाँ एकदमै इम्पोर्टेन्ट तिमीहरूको बोर्ड क्वेसनमा यो इन्कमसँग रिलेटेड निकै क्वेसन आउँछ। इन्कम बढे डिमान्ड पनि बढ्दा त्यो कमोडिटीलाई हामीले के भन्छौँ नर्मल, नर्मल। तर इन्फिरियर कमोडिटी चाहिँ के हो इन्कम बढ्दा डिमान्ड घट्छ, यसलाई चाहिँ हामीले के भन्छौँ इन्फिरियर। इन्फिरियर कमोडिटी चाहिँ के हो इन्फिरियर कमोडिटी, यो तिमीहरूको एमसीक्यूको लागि हैन 2 मार्क्सको लागि आउन सक्छ। इन्फिरियर कमोडिटी भनेको चाहिँ त्यो कमोडिटी हो जसको इन्कम बढ्दा डिमान्ड घट्छ। मानिलिउ चिया बगानमा एकजना श्रमिक छ है, अनि उसको डेली वेजेस 200 रुपियाँ जस्तै छ, त्यहाँ रासनको चामलहरू खाइरहेकै छ हैन, किनभने इन्कम त कम्ती छ। तर त्यही परिवारबाट एकजना आर्मीलाई जोइन गर्यो अरे, अन्त उसले अब महिनामा करिब 30,000 जस्तो पठाउँदैछ। त्यही घर जुन चाहिँले पहिला रासिनको चामल खाइरहेको थियो अब सडनली के हुन्छ अब रासिनको चामल अलिकति हैन ढुङ्गासरी हुन थाल्छ, अन्त इन्कम बढ्दा त्यसको डिमान्ड के जान्छ घट्छ। अब त्यो घरमा बासमती राइस खानु थाल्यो भने इन्कम बढ्दा रासिनको चामलको डिमान्ड के भएर गयो घट्यो भने रासिनको चामल के भएर गयो इन्फिरियर कमोडिटी। इज दैट क्लियर? रासिनको चामल के भएर गयो इन्फिरियर कमोडिटी। भने इन्फिरियर कमोडिटी भनेको के हो इन्कम बढ्दा डिमान्ड घट्नु, त्यो कमोडिटीलाई के भनिन्छ इन्फिरियर कमोडिटी। ओके, त्यस पश्चात एकदमै अदर इम्पोर्टेन्ट डिटर्मिनेन्ट चाहिँ के हो, द नेक्स्ट डिटर्मिनेन्ट इज टेस्ट एन्ड प्रेफरेन्स। टेस्ट एन्ड प्रेफरेन्स, टेस्ट एन्ड प्रेफरेन्स। ओके, कुनै पनि कुराको प्रेफरेन्स हुँदा त्यसको टेस्ट हामीलाई मन पर्दा हामीले के गर्छौँ त्यति नै किन्छौँ कि धेर किन्छौँ, हामीले धेर किन्छौँ। टेस्ट बढ्दा डिमान्ड के भएर जान्छ डिमान्ड बढेर जान्छ है। त्यहाँदेखि आयो फ्युचर प्राइस एक्सपेक्टेसन। फ्युचर प्राइस एक्सपेक्टेसन, फ्युचर प्राइस एक्सपेक्टेसन। ओके, फ्युचर प्राइस एक्सपेक्टेसन के हो, सपोज भविष्यमा हैन भोलिको दिनमा प्राइस बढ्नेवाला छ अरे, भोलिको दिनमा प्राइस बढ्नेवाला छ अरे भने हामी आज के गर्छौँ बेसी किन्छौँ कि कम्ती किन्छौँ, हामी बेसी किन्छौँ। ओके, बेसी किन्छौँ। क्रेडिट फेसिलिटी, क्रेडिट फेसिलिटी उधार हैन, क्रेडिट फेसिलिटी आजको डेटमा कसले दिन्छ क्रेडिट फेसिलिटी ब्याङ्क्सले, के को माध्यमले क्रेडिट कार्ड। क्रेडिट कार्डको सिस्टम के हो भन्दा चाहिँ मैले क्रेडिट कार्डबाट आज किने तर ब्याङ्कले मलाई 45 दिनको मोहलत दिन्छ। मैले आज किने तर मलाई पैसा चाहिँ कति दिनमा तिर्नु पर्यो 45 दिनमा। भने क्रेडिट फेसिलिटी हुँदा मान्छेहरूले के गर्छ कम्ती किन्छ कि बेसी किन्छ, बेसी किन्छ। क्वान्टिटी डिमान्डेड बढ्यो हैन। अनि अझै थुप्रै फ्याक्टर्स हुन सक्छ, हामीले यति नै लिएको छौँ। यो हाम्रो के भयो डिटर्मिनेन्ट्स अफ डिमान्ड। ओके, विच इज शोन बाय व्हाट डिमान्ड फंक्शन। यो जुन चाहिँ हामीले माथि पुट गरेको छौँ यो के हो डिमान्ड फंक्शन। अब यो डिमान्ड फंक्शनमा हामी एउटा सानो अपरेसन गर्छौँ। यो डिमान्ड फंक्शनमा हामी सानो अपरेसन गर्छौँ। के गर्दछौँ हामी र प्राइसलाई छोडेर अरू डल्लै फ्याक्टर्सलाई, प्राइसलाई छोडेर अरू डल्लै फ्याक्टर्सलाई हामीले बक्समा राख्यौँ। ठिक छ, किन राखेको छौँ एउटा सिचुएसन ल्याउँ, प्राइस अफ टी बढे डिमान्ड फर टी के हुन्छ घट्छ। तर मानिलिउँ प्राइस अफ टी बढ्यो 10% तर इन्कम 50% भयो अरे, यो केसमा के हुन्छ डिमान्ड त्यति नै रहनु सक्छ, बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ, कुनै स्योरिटी हुँदैन। भनेपछि डिमान्डलाई राम्ररी हैन डिमान्डको राम्रै एनालिसिस गर्नुको लागि चाहिँ हामीले के गर्दैछौँ भन्दा चाहिँ प्राइस छोडेर अरू डल्लै फ्याक्टर्सलाई हामीले के गर्छौँ कन्स्टेन्ट राख्छौँ। ओके, सो हामीले यो गर्दा चाहिँ हामीले के पाउँछौँ ल अफ डिमान्ड। ल अफ डिमान्डले के भन्छ, ल अफ डिमान्डले के भन्छ other factors remaining constant, other factors remaining constant as the price of a commodity goes up quantity demanded goes down. Other factors remaining constant as the price goes up
क्वान्टिटी डिमान्डेड गोज डाउन। अब यो ल अफ डिमान्ड आउँदा हैन स्टुडेन्ट्सहरूले प्राय आन्सर लेख्दा तिनीहरूले के भन्छ प्राइस गोज अप डिमान्ड गोज डाउन। अदर फ्याक्टर्स रिमेनिङ कन्स्टेन्टलाई तिनीहरूले के गर्छ इग्नोर गरिदिएको हुन्छ। त्यो इग्नोर नगर्नु, इग्नोर गर्दा यु वुड बी लुजिङ मार्क्स। ओके अब हेर्न यहाँ के रिलेसनशिप छ इन्भर्स। इन्भर्स भने के हो प्राइस बढ्नु डिमान्ड घट्नु। यसलाई हामीले के भन्छौँ इन्भर्स रिलेसनशिप। यसलाई हामीले एउटा डिमान्ड शेड्युलको माध्यमले देखाउन सक्छौँ। प्राइस क्वान्टिटी 10 20 30 40 50 ओके प्राइस बढ्यो डिमान्ड घट्दैछ 25 20 15 10 एन्ड 5 ओके यो के हो यो एउटा डिमान्ड शेड्युल हो। यो के हो एउटा डिमान्ड शेड्युल हो। ओके यसलाई हामीले प्लट गर्दा हामीले इन्डिभिजुअल डिमान्ड कर्व पाउँछौँ। यसलाई प्लट गर्दा हामीले इन्डिभिजुअल डिमान्ड कर्व पाउँछौँ। ओके सी हियर P1 Q1 ओके P2 Q2 ओके P1 Q1 P2 Q2 यहाँ प्राइस झर्दा क्वान्टिटी के हुन्छ बढ्छ। ओके प्राइस झर्दा क्वान्टिटी के भएर जान्छ बढ्छ। इज दैट क्लियर? ओके अब हामीले के पायौं इन्डिभिजुअल डिमान्ड कर्व। ओके अब यो इन्डिभिजुअल डिमान्ड कर्व पाइसकेपछि हामीले नेक्स्ट कन्सेप्ट के गर्छौं मार्केट डिमान्ड डेरिवेशन अफ मार्केट डिमान्ड। ओके डेरिवेशन अफ मार्केट डिमान्ड। मार्केट डिमान्ड हामीले कसरी पाउँछौं on the adding up of individual demand curves we get the market demand curve. On adding up of the individual demand curves we get the market demand curve. मानिलियौ तिमीहरुको इकोनोमिक्स किताबको डिमान्ड है 200 रुपैयाँमा दार्जिलिङमा 100 वटा किताबको डिमान्ड छ अरे खरसाङमा 200 वटा कपी को डिमांड छ अरे अनि सिलगढीमा 500 वटा कपी को डिमांड छ अरे भनेपछि टोटल कति भयो 100 प्लस 200 प्लस 500 भनेपछि के हो मार्केट डिमान्ड। ओके मार्केट डिमांड हामीले कति पायौं 800। सो अन एडिङ अप द इन्डिभिजुअल डिमांड कर्व्स वी गेट द मार्केट डिमांड कर्व। On adding up the individual demand curves, we get the market demand curve. अब हेर market demand को determinants अनि individual demand को determinants अलि भिन्दै हुन्छ। Okay, like for example, market demand को determinants के भएर जान्छ income distribution. Income distribution. Income distribution भन्दा हामीले के बुझ्छौं rich and poor. ठीक छ मार्केट डिमान्ड केमा डिपेन्ड गर्छ इन्कम डिस्ट्रिब्युसन। त्यो एरियामा इन्कम कम्ती छ भने हैन डिमान्ड त्यही प्रकारकै हुन्छ। त्यो एरियामा धनी मानिसहरू छ भने डिमान्ड त्यही प्रकारले हुन्छ। मार्केट डिमान्ड डिपेन्ड्स अन इन्कम डिस्ट्रिब्युसन। ओके नम्बर 2 इन्कम डिस्ट्रिब्युसन केमा डिपेन्ड गर्छ वेदर एन्ड क्लाइमेट। वेदर एन्ड क्लाइमेट आजको डेटमा हैन वेदर साह्रै राम्रो साह्रै चिसो छ त्यसले गर्दा हामीले ज्याकेट लगाइरहेका छौं। तर सपोज हामीले यही क्लास जुनको महिनामा तिमीहरुको गर्दा त्यतिबेला हामीले यति मोटो ज्याकेटहरु लाको हुँदैनौ हैन। मार्केट डिमान्ड डिपेन्ड्स अन वेदर एन्ड क्लाइमेट। ओके मार्केट डिमान्ड डिपेन्ड्स अन पपुलेसन। मार्केट डिमान्ड केमा डिपेन्ड गर्छ पपुलेसन। एज द पपुलेसन इन्क्रिजेस market demand will also increase. Market demand will also increase. Okay. So population बढ्दा market demand पनि के भएर जान्छ बढेर जान्छ। Look at the demand for land. जसो जसो population बढ्दैछ land को भ्यालु के हुँदैछ बढ्दै जाँदैछ है। अब यति गरे हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा के गर्नुपर्ने हो भन्दा चाहिँ we need to understand the difference between
movement and shift. Okay, movement and shift. अब movement and shift चाहिँ हाम्रो डिमान्ड फंक्शन सँगै रिलेटेड छ। यहाँबाट पनि तिमीहरुको निकै क्वेशन्सहरु आउँदै गरेको देखेको छु। अब यहाँ हेर movement and shift. Okay, movement and shift. movement भनेको चाहिँ के हो? movement भनेको चाहिँ के हो? change in quantity demanded. Change in quantity demanded. अनि shift चाहिँ के हो? shift चाहिँ हो change in demand. movement चाहिँ के हो? change in quantity demanded. shift चाहिँ के हो? change in demand. Okay, price मात्रै change हुँदा के हुन्छ? movement. अनि अरु फ्याक्टर्स चेन्ज हुँदा के हुन्छ? shifts. Okay, shift हुन्छ। अब movement चाहिँ के हो? Okay, it results for a change in price. It results for a change in price. ठीक छ? अनि यो किन हुन्छ? It results for a change in other factors affecting demand other than price. यहाँ के चेन्ज हुँदैछ? प्राइस। यहाँ प्राइस बाहेक केही पनि चेन्ज हुन सक्छ। यहाँ प्राइस चेन्ज भएको छैन। ओके, अब मुभमेन्ट हामीले दुई प्रकारले देखाउन सक्छौं। एउटा चाहिँ के हो? एक्सपेन्सन or extension. एक्सपेन्सन or extension. ठीक छ? अब एक्सपेन्सन भन्दा हामीले के बुझ्छौं? कम्ती कि धेर? एक्सपेन्सन भन्दा हामीले के बुझ्छौं? धेरै, हैन? अब एक्सपेन्सन हेर ग्राफबाट एकदमै सजिलो पाराले हामीले बुझ्न सक्छौं। P1 Q1 P2 Q2. ओके, P1 Q1 P2 Q2. अब हेर यहाँ के हुँदैछ? as the price goes down, पहिलाको प्राइस के थियो? OP1 झरेर कहाँ गयो? OP2. अनि क्वान्टिटी पहिला के थियो? OQ1 बढेर के गयो? OQ2. OQ1 देखि कहाँ गयो? OQ2. ओके, सो प्राइस झर्दा क्वान्टिटी के भयो? बढ्यो। तर हामी कहाँ छौं? त्यही डिमान्ड कर्वमै छौं। There is no change in demand. के छ? There is change in quantity demanded. यहाँ quantity demanded change भएर गएको छ। ओके, अब हेर इन्क्रिज भनेको के हो? इन्क्रिज भन्नाले के बुझिन्छ? यो डिमान्ड भयो, दिस इज डिमान्ड फर अ कमोडिटी। ठीक छ? यो प्राइस भयो, यो क्वान्टिटी डिमान्डेड भयो। प्राइस घटेको छैन, तर त्यो मान्छेको इन्कम बढ्यो अरे। पहिला उसले 500 रुपैयाँ कमाउँदै थियो, अब 2000 कमाउँदैछ भने त्यो कमोडिटीको डिमान्ड के भएर जान्छ? त्यो कमोडिटीको डिमान्ड बढेर जान्छ। पहिला डिमान्ड के थियो? D1, अब डिमान्ड के भयो? D2। अब त्यही प्राइसकै लागि जुन चाहिँ मान्छेले पहिला OQ1 किन्दै थियो, अब OQ2 किन्छ। ओके, सो व्हाट इज ह्यापनिङ? इन्क्रिज चाहिँ कसरी देखाइन्छ? इन्क्रिज इज शोन बाय, इन्क्रिज चाहिँ कसरी देखाइन्छ? rightward shift of the demand curve. Okay, increase कसरी देखाइन्छ? rightward shift. र प्राइस चेन्ज भएको छैन, so increase is shown by a rightward shift. Okay, अनि एक्सपेन्सन चाहिँ के हो? प्राइस झर्दा क्वान्टिटी डिमान्डेड बढ्छ। ओके, यो हो एक्सपेन्सन। दिस इज द केस फर एक्सपेन्सन। अनि यो केस के हो? इन्क्रिज। तिमीहरुलाई क्वेशन सोध्न सक्छ, व्हाट इज द डिफरेन्स बिट्विन एक्सपेन्सन और एक्सटेन्सन, ओके, एन्ड इन्क्रिज? यो क्वेशन आउँदा ग्राफ लिएर नै एक्सप्लेन गर्नुपर्ने हो। विदाउट ग्राफ यो आन्सर इज इनकम्प्लिट। ओके, अब हेर आफ्टर दिस एक्सपेन्सन पछि हामीले के गर्छौं? कन्ट्र्याक्सन अनि डिक्रिज। हामीले के गर्छौं? कन्ट्र्याक्सन अनि डिक्रिज। कन्ट्र्याक्सन भनेको के हो?
कम्ती हुनु, कन्ट्र्याक्सन. ओके, लुक एट दिस, कन्ट्र्याक्सन भनेको के हो? कन्ट्र्याक्सन. ओके, वी हैव आवर डिमान्ड कर्व, यहाँ प्राइस, यहाँ क्वान्टिटी, यो भयो हाम्रो डिमान्ड कर्व. अनि सी हियर हामीले एउटा लोवर प्राइस राखेको छौं OP1, क्वान्टिटी OQ1. ओरिजिनल प्राइस र क्वान्टिटी यो भयो. प्राइस बढ्यो अरे, कहाँदेखि बढ्यो? OP1 देखि OP2. अनि क्वान्टिटी के भयो? घट्यो अरे. सो प्राइस बढ्यो, कहाँदेखि बढ्यो? OP1 टु OP2. अनि क्वान्टिटी कहाँबाट घट्यो? OQ1 टु OQ2. यो फेनोमेननलाई हामीले के भन्छौं? कन्ट्र्याक्सन. ओके, डिक्रिज. अब डिक्रिज हेर, मानिलियौ दिस इज द डिमान्ड फर चिकन, दिस इज द डिमान्ड फर चिकन. सपोज न्यूज आएको छ अरे हैन, सिलगढीमा त बर्ड फ्लू डिजिज आयो अरे. बर्ड फ्लू डिजिज चाहिँ के हो? कुखुराहरू खाँदा बिमार हुन सक्छ हैन. भने अब मान्छेहरूको टेस्ट र प्रेफरेन्स के हुन्छ? त्यति नै रहन्छ कि घट्छ? अब घट्छ. भने के भयो? पहिला डिमान्ड के थियो? सी हो, त्यही प्राइस हुँदा OQ1 डिमान्ड थियो, तर अब डिमान्ड के भएर गयो? OQ2. ओके, पहिला डिमान्ड के थियो? OQ1, अब के भयो? OQ2. Decrease is shown by what? Decrease is shown by a leftward shift. Decrease is shown by a leftward shift of the demand curve. Okay, movement मा के एप्लिकेबल हुँदैछ? यहाँ प्राइस मात्रै चेन्ज हुँदैछ, ल अफ डिमान्ड इज एप्लिकेबल. शिफ्ट में के हुँदैछ? अरु फ्याक्टर्स चेन्ज भएकोले गर्दा ल अफ डिमान्ड इज नट एप्लिकेबल. ओके, सो यस पश्चात अब हामीले के गर्छौं? ओके, वी विल नाउ डू द रिजन्स फर डाउनवर्ड स्लोपिङ डिमान्ड कर्व. Okay, reasons for downward sloping demand curve. Firstly, income effect. Income effect. अब हेर, reasons for downward sloping demand curve मा प्रत्येक पोइन्ट मा हामीले के इस्टाब्लिश गर्नु पर्यो? प्राइस झर्दा क्वान्टिटी के हुनु पर्यो? बढ्नु पर्यो. ओके, अब इन्कम इफेक्ट भन्ने बित्तिकै नर्मली हाम्रो दिमागमा के आउँछ? इन्कम बढ्दा डिमान्ड बढ्नु. इज दैट क्लियर? तर हामीले त के इस्टाब्लिश गर्नु पर्यो? इन्भर्स रिलेसन बिट्विन प्राइस एन्ड क्वान्टिटी. अब इन्कम इफेक्ट भनेको के हो? सपोज कुनै पनि कमोडिटीको प्राइस घट्यो हैन, प्राइस घट्दा के हुन्छ? उसको पर्चेजिङ पावर बढ्छ, उसको पर्चेजिङ पावर बढ्छ. ओके, बढ्छ. अनि उसले त्यो एक्स्ट्रा पर्चेजिङ पावरले के गर्छ? क्वान्टिटी डिमान्डेड के गर्छ? बेसी गर्छ. He purchases a higher quantity of a commodity. अब यति भन्दा साह्रै क्लियर त हुँदैन. एक्जाम्पल लिउँ, ठीक छ? एक्जाम्पल लिउँ. सपोज एउटा घरमा कोही गेस्ट आएको छ अरे है, अनि घरको हाउसवाइफले आफ्नो नानीलाई भन्नुभयो अरे, नानी 50 रुपियाँ ल्याऊ है, अनि तिमीले लेस चिप्स ल्याइदेऊ न हैन, 5 प्याकेट लेस चिप्स ल्याइदेऊ. भने प्राइस कति छ अरे? 10 रुपियाँ. क्वान्टिटी कति ल्यायो? 5 प्याकेट. भने एक्सपेन्डिचर कति भयो? त्यो 50 रुपीस भयो. ठीक छ? भने सेभिङ्स कति भयो? सेभिङ्स के भयो? 0. किनभने उसले त 50 रुपियाँ पाएको थियो, 50 रुपियाँ खर्च गर्यो, 0 भयो हैन. तर त्यो नानीको घर चाहिँ कहाँ थियो अरे? बिग बजारको छेउमा थियो अरे. उसले 50 रुपियाँ पाएको छ, तर त्यो दिन चाहिँ त्यो चिप्सको दाम कति भएको छ अरे? 5 रुपियाँ भएको छ. 5 रुपियाँ भएको छ. अनि उसले 5 प्याकेट किन्दा कति खर्च भयो? 25 रुपियाँ. उसको सेभिङ्स कति भयो? 25 रुपियाँ. उसको पर्चेजिङ पावर बढेर गयो. उसले यो पर्चेजिङ पावर लिएर के गर्छ? अझै 5 प्याकेट किन्छ. ठीक छ? अब हेरौँ, प्राइस फल हुँदा पर्चेजिङ पावर के भयो?
बढेर गयो अनि पर्चेजिङ पावर बढ्दा क्वान्टिटी डिमान्डेड पनि के भएर गयो बढेर गयो सो व्हाट इज द रिलेशनशिप देयर इज अ इन्भर्स रिलेशनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी ओके यसले के गर्छ डिमान्ड कर्वलाई डाउनवर्ड स्लोप गर्छ ओके आफ्टर दैट let us do substitution effect substitution effect substitution effect substitution effect भनेको के हो ओके substitution effect substitution effect यो बुझ्नको लागि एउटा एक्जाम्पल लिऊ टी एन्ड कफी सपोज हामी हैन एकजना मान्छे कलकत्ता जाँदैछ अरे उसलाई चिया वा कफी खाने इच्छा लाग्यो अरे उसले सोध्यो चियाको दाम कति छ अरे 7 रुपैयाँ कफीको दाम कति छ 28 रुपैयाँ भने उसले के खान्छ उसले के पिउँछ चिया इज दैट क्लियर नाउ अब सपोज आफ्टर सम टाइम he again feels like drinking tea उसले फेरि दाम सोध्दा चियाको दाम कति भयो अरे 21 रुपैयाँ कफीको दाम कति भयो 28 रुपैयाँ कफीको दाम बढेको छैन तर नयाँ केसमा यो मान्छेले सरप्राइजिङली के किन्दै गरेको हुन्छ कफी ठीक छ सब्स्टिट्युट गर्यो उसले टीलाई सब्स्टिट्युट गर्यो किन गर्यो त अब हेर सपोज उसले एक कप कफी किन्दा यो सिचुएसनमा कति कप चिया सैक्रिफाइस गर्नु पर्थ्यो 4 कप्स ठीक छ कति सैक्रिफाइस गर्नु पर्थ्यो 4 कप्स अब यो नयाँ सिचुएसनमा उसले एक कप कफी किन्दा 1.3 जतिकै टी सैक्रिफाइस गर्न पर्यो भने यो सिचुएसनमा के हुँदैछ प्राइस अफ टी बढ्दा रिलेटिभ प्राइस अफ कफी चाहिँ के भएर गयो घट्यो रिलेटिभ प्राइस अफ कफी के भएर गयो घट्यो ओके रिलेटिभ प्राइस भनेको चाहिँ के हो प्राइस अफ कफी इन कम्प्यारिजन टु टी हैन चियाको तुलनामा कफीको के दाम हो सो रिलेटिभ प्राइस अफ कफी घट्यो अनि क्वान्टिटी अफ कफी चाहिँ के हुन्छ बढ्छ ओके अब रिलेटिभ प्राइस भनेको के हो प्राइस अफ वन कमोडिटी इन टर्म्स अफ अनदर कमोडिटी यहाँ हेर एक कप कफी चाहिँ कति कप चिया बराबर हो 4 कप्स 1 कप कफी इज इक्वल टू मैले के भन्नु सक्छु रिलेटिभ प्राइस चाहिँ के हो 1 कप कफी इज इक्वल टू 4 कप्स अफ टी यो सिचुएसनमा के हुँदैछ 1 कप अफ कफी इज इक्वल टू 1.3 कप्स अफ टी भने चियाको दाम बढ्दा रिलेटिभ प्राइस अफ कफी के भयो घट्यो रिलेटिभ प्राइस घटेको छ एब्सोल्युट प्राइस घट्यो घटेको छैन मैले के भन्दैछु चियाको तुलनामा कफी के भएर गयो सस्तो भएर गएको छ सो क्वान्टिटी अफ कफी के भएर गयो बढेर गयो सो व्हाट इज द रिलेशनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी देयर इज एन इनभर्स रिलेशनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी यसले के गर्छ यसले डिमान्ड कर्वलाई डाउनवर्ड स्लोप गर्छ ओके नेक्स्ट very important point okay law of diminishing marginal utility भनेको के हो satisfying quality okay अनि marginal utility भनेको के हो utility from one extra unit इकोनोमिक्स मा माइक्रो इकोनोमिक्स मा मार्जिनल भन्दा के बुझिन्छ one extra भने मार्जिनल युटिलिटी के हो one extra unit of commodity consume गर्दा चाहिँ जे युटिलिटी पाउँछ त्यसलाई चाहिँ हामीले के भन्छौं मार्जिनल युटिलिटी अब ल अफ डिमिनिशिङ मार्जिनल युटिलिटीले के भन्छ ल अफ डिमिनिशिङ मार्जिनल युटिलिटीले के भन्छ भन्दा चाहिँ सपोज क्वान्टिटी बढे मार्जिनल युटिलिटी के हुन्छ घट्छ कुनै पनि कुरा हामीले बेसी कन्ज्युम गर्दा त्यसको स्याटिस्फ्याक्सन के हुन्छ घट्छ मानिले एउटा नयाँ जुत्ता किनेको छ अरे हैन त्यसलाई हामीले पुरा स्याहार गर्छौं हैन तर अलिकति पुरानो हुँदा के हुन्छ त्यसको स्याहार के हुन्छ कम्ती भएर जान्छ वी केयर लेस फर इट हैन कुनै पनि चीजको whenever we consume more of it the marginal utility goes down यो हाम्रो के भयो कन्डिसन नम्बर 1 ओके अब कन्ज्युमरले इक्विलिब्रियम कहिले अटेन गर्छ कन्ज्युमर अटेन्स इक्विलिब्रियम कहिले अटेन इक्विलिब्रियम गर्छ when he pays a price which is equal to the
मार्जिनल युटिलिटी। यो पेनले मलाई 30 रुपियाँको सेटिस्फ्याक्सन दिँदा मैले कति तिर्छु यो पेनको लागि? 30 रुपियाँ, हैन? सो यो कन्डिसन के भयो? कन्डिसन नम्बर 2। ठीक छ। अब यहाँ हेर, सपोज प्राइस झर्यो अरे। अब हेर, यो हो प्राइस, यो हो मार्जिनल युटिलिटी, इक्विलिब्रियममा छ। तर प्राइस झर्दा मार्जिनल युटिलिटी के हुनु पर्यो? झर्नु पर्यो इक्विलिब्रियमको लागि। सो इफ प्राइस गोज डाउन, मार्जिनल युटिलिटी अल्सो गोज डाउन। अनि मार्जिनल युटिलिटी कहिले जान्छ मुनि? मार्जिनल युटिलिटी गोज डाउन व्हेन क्वान्टिटी गोज अप। ओके, मार्जिनल युटिलिटी कहिले मुनि जान्छ? व्हेन क्वान्टिटी गोज अप। भनेपछि के हुँदैछ? when the price is going down, quantity is going up. Hence, we are getting an inverse relationship between price and quantity, which will cause the demand curve to slope downward. Okay, यो गरेपछि हामी लास्ट टपिक पटि आएको छौं डिमान्ड च्याप्टर को। यो के हो? एक्सेप्शन्स टु द ल अफ डिमान्ड। एक्सेप्शन्स टु द ल अफ डिमान्ड। अब हेर, एक्सेप्शन्स भनेको के हो? एक्सेप्शन भनेको के हो? नर्मली एक्सेप्शन्स टु द ल अफ डिमान्ड। ठीक छ। नर्मली हाम्रो प्राइस झर्दा डिमान्ड के हुन्छ? प्राइस बढ्दा डिमान्ड के हुन्छ? झर्छ। इन्भर्स रिलेशनशिप। तर एक्सेप्शन्समा चाहिँ के हुन्छ? सपोज प्राइस घट्दैछ भने डिमान्ड पनि के हुन्छ? घट्छ। और प्राइस बढ्दैछ भने डिमान्ड पनि के हुन्छ? बढ्छ। यो केसमा डिमान्ड कर्व के भएर जान्छ? अपवर्ड राइजिङ। नर्मली हाम्रो डिमान्ड कर्व के हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। तर यहाँ के हुँदैछ? एक्सेप्शन्समा डिमान्ड कर्व चाहिँ के भएर जाँदैछ? P1 P2 Q1 Q2। प्राइस बढे डिमान्ड पनि बढेर जान्छ, हैन? यो हामीले कुन चाहिँ केसमा देख्न सक्छौं? नम्बर 1 के हो? गिफन गुड्स। यो पनि तिमीहरुको लागि धेरै पल्ट आएको छ। गिफन गुड्स भनेको के हो? इट्स अ स्पेशल टाइप अफ इन्फिरियर गुड्स। यहाँ कन्ज्युमरहरुले बेसी पैसा खर्च गर्दै गरेको देखिन्छ, हैन? स्पेशल टाइप अफ इन्फिरियर गुड्स। यहाँ चाहिँ प्राइस झरे डिमान्ड पनि के हुन्छ? झर्छ। When the price falls, demand also falls. For example, bread अनि meat. Okay, bread र meat छ अरे। bread र meat मा लग्जरी के हो? meat, हैन? अब प्राइस अफ ब्रेड झर्दा त्यो कन्ज्युमर को रियल इन्कम बढेर जान्छ, हैन? अनि उब्रेको पैसाले के गर्छ? यति मीट किन्छ कि क्वान्टिटी अफ ब्रेड नै के भएर जान्छ? घटेर जान्छ। भने रिलेशनशिप के भएर गयो? डाइरेक्ट। And direct relationship हुँदा कर्व के हुन्छ? अपवर्ड राइजिङ। इज दैट क्लियर? नम्बर 2 के हो? स्नोब इफेक्ट। स्नोब इफेक्ट, हैन? अब स्नोब इफेक्ट के हो? वी वान्ट टु शो। स्नोब इफेक्ट भनेको के हो? वी वान्ट टु शो अफ। वी वान्ट टु शो अफ, हैन? अब शो अफ गर्दा के हुन्छ? शो अफ गर्दा के हुन्छ? आई वान्ट टु शो अफ। म देखावा गर्न चाहन्दैछु भने प्राइस बढे, आई विल बी पर्चेजिङ मोर अफ इट। सपोज म देखाउन चाहन्दैछु कि म त एकदमै भयंकर मान्छे हो, म त धनी मान्छे हो भने सुनको दाम जति बढ्यो म त्यति नै किन्छु, हैन? आई एम ट्राइङ टु शो अफ। भने रिलेशनशिप के भएर गयो? प्राइस बढे डिमान्ड पनि के भएर गयो? बढेर जान्छ। इज दैट क्लियर? त्यसपश्चात हेर वेबलन इफेक्ट। वेबलन इफेक्ट। वेबलन इफेक्ट चाहिँ के हो? प्राइस क्वालिटी रिलेशनशिप। वेबलन इफेक्ट भने के हो? प्राइस क्वालिटी रिलेशनशिप। ओके, हायर द प्राइस बेटर द क्वालिटी। हायर द प्राइस बेटर द क्वालिटी। राम्रो क्वालिटी भए कति किन्ने त? कम्ती किन्ने कि बेसी किन्ने? बेसी किन्ने। भने यहाँ पनि रिलेशनशिप के आयो? देयर इज अ डाइरेक्ट रिलेशनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी। त्यसले गर्दा डिमान्ड को के भएर जान्छ? अपवर्ड राइजिङ। ओके, नेक्स्ट लियौ फ्यूचर प्राइस एक्सपेक्टेशन। सपोज देयर इज एन एक्सपेक्टेशन फ्यूचर में भविष्य में गएर दाम बढ्ने वाला छ, हैन? भने आजको डेटमा मान्छेले के गर्छ? बेसी किन्छ कि कम्ती किन्छ? बेसी किन्छ। देयर इज अ फ्यूचर प्राइस एक्सपेक्टेशन अफ प्राइस टु
राइज भने मान्छेले बेसी किन्छ भने यहाँ पनि के भएर गयो देयर इज अ डाइरेक्ट रिलेसनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी त्यसले गर्दा के हुन्छ डिमान्ड कर्व इज अपवर्ड राइजिङ ओके सो विथ दिस वी हैव फिनिश्ड अफ यो गरेर हामीले डिमान्ड फंक्सन गरेको छौं एउटा टपिक अझै छ तिमीहरुको त्यो हो कन्ज्युमर्स सरप्लस ओके कन्ज्युमर्स सरप्लस र कन्ज्युमर सरप्लस भनेको के हो त अब यहाँ हेर हामीले ल अफ डिमिनिशिङ मार्जिनल युटिलिटी बाट के बुझेको छौं बेसी कन्ज्युम गर्दा हैन मार्जिनल युटिलिटी घट्छ कन्ज्युमर्स सरप्लस यो भनेको के हो त हेर कन्ज्युमर्स सरप्लस ओके यो क्वान्टिटी भयो यो मार्जिनल युटिलिटी भयो हामीले के देख्छौं क्वान्टिटी बढे मार्जिनल युटिलिटी घट्छ हैन हामीले एउटा गिवन यो मार्जिनल युटिलिटी भयो हामीले एउटा गिवन प्राइस ल्याउ त दिस इज अ गिवन प्राइस ओके अब यो प्राइसमा ओपी प्राइसमा कति क्वान्टिटी किन्दैछ ओ क्यू मानिलियो प्राइस 5 छ क्वान्टिटी 4 छ भने एक्सपेन्डिचर कति भयो प्राइस इन्टु क्वान्टिटी 5 इन्टु 4 कति भयो 20 भने हामीले खर्च कति गर्यौ लुक एट दिस मच अमाउन्ट ओके दिस इज द अमाउन्ट वी हैव स्पेन्ट हैन तर हाम्रो युटिलिटी चाहिँ कति पाउँदैछौ ओ ए ई क्यू हाम्रो युटिलिटी कति पायौं हामीले युटिलिटी कति पायौं मार्जिनल युटिलिटी को मुनिको एरियालाई चाहिँ हामीले के भन्छौं टोटल युटिलिटी भने हामीले युटिलिटी कति पायौं ओ ए ई क्यू यो डल्लै एरिया यो चाहिँ हो युटिलिटी पाएको हामीले ओ ए ई क्यू चाहिँ के हो युटिलिटी पाएको ओके यो हो युटिलिटी पाएको तर यो युटिलिटी को लागि हामीले खर्च कति गर्नु पर्यो त एक्सपेन्डिचर कति हो ओके एक्सपेन्डिचर कति हो सो लुक एट द एक्सपेन्डिचर चाहिँ हो गिवन द एरिया ओ पी ई क्यू ठीक छ हामीले खर्च चाहिँ कति गरेको छौं ओ पी ई क्यू तर युटिलिटी कति पायौं ओ ए ई क्यू भने यो एरिया ए पी ई यो चाहिँ एक्स्ट्रा युटिलिटी हो जुन चाहिँ हामीले पाउँदैछौं यसलाई चाहिँ हामीले के भन्छौं कन्ज्युमर्स सरप्लस ओके कन्ज्युमर सरप्लस भनेको चाहिँ के हो द एक्स्ट्रा युटिलिटी व्हिच वी आर गेटिङ ओभर द एक्सपेन्डिचर डन कन्ज्युमर सरप्लस भनेको के हो द एक्स्ट्रा युटिलिटी व्हिच वी आर गेटिङ अबभ द एक्सपेन्डिचर डन ओके सो यति गर्दा हाम्रो डिमान्ड च्याप्टर डल्लै सिधिएको छ आफ्टर यु checked out this lecture if you have liked this यो क्लास तिमीहरुलाई राम्रो लागे please subscribe to my channel click the like button bell icon click the bell icon and click on the like button okay so that's it for now thank you 30 मिनेटको भयो क्लास